नमस्कार, रेडियो सिद्धगङ्गा FM 107.9 मेगाहर्ज सुन्दै हुनुहुन्छ र आज हामी हिजो मात्र प्रदेश सरकारले बजेट विनियोजन गरेको छ। यसै विषयमा रहेर हामी आज आन्तरिक मामिला तथा कानुन मन्त्री आदरणीय चेतनारायण आचार्यसँग पछिल्लो यो बजेटको विषयमा र उहाँले मन्त्री भइसकेपछि अर्घाखाँची जिल्ला र यस्तै मेगा क्षेत्र लगायतलाई कसरी बजेट विनियोजन गर्दै हुनुहुन्छ, के काम गर्दै हुनुहुन्छ लगायतका विषयवस्तुमा कुराकानी गर्नका लागि अहिले हामीसँग हुनुहुन्छ आन्तरिक मामिला तथा कानुन मन्त्री चेतनारायण आचार्य। उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद। र अब हिजो मात्र बजेट प्रस्तुत भएको छ लुम्बिनी प्रदेशको। खासमा बजेट कस्तो आयो यो वर्ष? यो वर्ष अहिले हामी पहिलो प्राथमिकता भनेको सबभन्दा पहिले त यो कोभिडको महामारीबाट जुन आक्रान्त भएको अब जनसमुदाय हो त्यसको रक्षाको निम्ति स्वास्थ्य क्षेत्रलाई नै पहिलो प्राथमिकता दिएर अहिले यो बजेट आएको छ। स्वास्थ्य क्षेत्रमा हामीले उच्च प्राथमिकता दिएर अब स्थानीय तहका वडा स्तरकासम्म स्वास्थ्य चौकीसम्म कसरी त्यसलाई व्यवस्थित बनाउने ढङ्गका योजनाका साथ अहिलेका कार्यक्रम स्वास्थ्य क्षेत्रमा आएको छ। दोस्रो प्राथमिकता भनेको प्रदेश सरकारले कृषिलाई दिएको छ। जबसम्म हामी बेरोजगार युवाहरूलाई उत्पादन कार्यसित जोड्न सक्दैनौँ तबसम्म मुलुकको विकास हुन सक्दैन भन्ने हाम्रो ठम्याइ हो। त्यसो भएर कृषि क्षेत्रलाई दोस्रो प्राथमिकता दिएको छ र अहिले 900 समथिङ वडाहरूमा अब सबै वडाहरूमा कृषि विज्ञहरू हाम्रा रहने गरी त्यसरी योजना बनाएको छ र विशेष गरेर अब यो जुन सहुलियत दरको ब्याज दरको ऋणको व्यवस्थालाई त्यसलाई निरन्तरता दिने काम भएको छ। जसँग जमिन छैन, जमिन नभएको व्यक्तिले पनि अरूको जमिन अब भाडामा लिएर अनि उसले काम गर्न चाहन्छ भने त्यो प्रदेश सरकारले त्यसको भाडा तिर्दिने गरी अनि पछि गएर कार्यक्रम अगाडि सारेको छ र ठाउँ ठाउँमा सङ्कलन केन्द्रहरू निर्माण गर्ने खालका कार्यक्रमहरू पनि अगाडि सारेको छ। जुन किसानहरूले उत्पादन गरेका चिजहरूले बजार नपाएको कारण किसानहरू निरुत्साहित भइरहेको अवस्थामा यसलाई पनि उच्च प्राथमिकता दिएर किसानले उत्पादन गरेका चिजहरूलाई सहकारीको माध्यमबाट त्यसलाई कलेक्सन गर्ने र बजारसम्म पुर्याउने खालका योजनाहरू पनि प्रदेश सरकारले अगाडि सारेको छ। यो 5 वर्षभित्र हामीले सबै जनताको घर घरमा खानेपानीको व्यवस्थापन गर्नेछौँ भनेर भनेका थियौँ। त्यो उद्देश्यलाई पूर्ति गर्नको निम्ति त्यही खालले यो वर्ष आर्थिक वर्षमा हामीले धेरै योजनाहरू समेट्ने गरी बजेटको व्यवस्थापन गर्ने काम भएको छ। र अब तपाईँले भन्नुभयो कृषि क्षेत्रमा यति धेरै बजेट विनियोजन हुन्छ तर कृषि विपदमा परेका किसानहरूले राहत नपाएको पाइन्छ। यहाँ पनि अब अस्तिको हावाहुरीले धेरै तरकारी खेतीमा क्षति पुर्यायो। गत वर्ष असिनाले सलहले क्षति पुर्यायो तर ती किसानहरूले बिउपल समेत गुमाएका थिए। बिउपल पनि नहुँदा बिउपल समेत नपाउने अवस्था हुन्छ। खास के गर्नुपर्छ किसानहरूले छुटिएको बजेट बाँकी यसको निम्ति पनि यो वर्षदेखि हामीले किसानहरूलाई क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ भनेर त्यो शीर्षकमा पनि हामी बजेट छुट्याएका छौँ र अस्तिको जुन घटना सुनाउनु भयो अस्तिको घटनाको निम्ति पनि मैले त्यहाँको वडा अध्यक्षसित त्यहाँको पार्टीसित समन्वय गरेर ती युवा किसानहरूलाई अब त्यो निवेदन त्यहाँ वडाको सिफारिस सहित जिल्ला प्रशासन कार्यालयमा निवेदन लिएर जाने। जिल्ला प्रशासन कार्यालयले विपद व्यवस्थापन समितिको बैठक बसेर अनि उसले कृषि अब ज्ञान केन्द्र मार्फत अनि यहाँ प्रदेश निर्देशनालयमा पठाउने भनेर मैले आफै पनि त्यो कुरालाई भनेको थिएँ र अहिले जुन किसानहरूको त्यो जुन क्षति भएको छ थोरै भए पनि अब के कति हुन्छ थोरै भए पनि हामी राहत दिलाउने गरी लागेका छौँ र उहाँहरूले राहत पाउनुहुन्छ र भोलिका दिनहरूमा पनि किसानहरूको जुन बालीनाली अब त्यो नष्ट हुने स्थिति सिर्जना हुन्छ त्यसको निम्ति अब यो वर्षदेखि अब क्षतिपूर्तिको पनि हामी व्यवस्था गर्ने गरी अगाडि बढेका छौँ र किसानहरू निराश बन्न हामी दिँदैनौँ।
र जस्तो अब विपदको बेला आयो, यो वर्ष अझ गत वर्षहरूभन्दा धेरै विपदबाट क्षति हुने मौसम पूर्वानुमान महाशाखाले भनिरहँदा त्यस अहिले 5 नम्बर प्रदेश लुम्बिनी प्रदेशमा विपदबाट झन्झनको क्षति हुन नदिनका लागि के कस्ता कार्यक्रम गर्दै हुनुहुन्छ? खास गरी हामी मैले अहिले तपाईँको रेडियोमा बोलिरहँदा पनि म सबै जिल्लाहरूमा हाम्रो प्रदेशको 12 जिल्लामा म अहिले प्रत्यक्ष सम्पर्कमा जोडिराखेको छु र अहिले विशेष गरेर हाम्रो पहाडी क्षेत्र अब विशेष गरेर यो अर्घाखाँची अनि गएर गुल्मी प्युठान अब रोल्पा रुकुम र त्यसपछि गएर पाल्पा लगायतका पहाडी जिल्लाहरूमा अब विशेष गरेर अहिले धेरै बाटाहरू अवरुद्ध भइसकेका छन् र बाटा अवरुद्ध भएका मेन बाटाहरू खुलाउनको निम्ति हाम्रो सुरक्षाकर्मी अहिले फिल्डमा खटिरहनु भएको छ, लाग्नु भएको छ बाटाहरू खुलाउनको निम्ति र अहिलेसम्म यति बेलासम्म त्यति ठुलो क्षति भएको छैन। पाल्पामा एउटा घर भत्किएर एकजनाको मृत्यु भएको छ र गुल्मीमा केही बस्ती अलि उच्च जोखिममा पर्ने अवस्था सिर्जना भएको छ र यहाँ रूपन्देहीको विशेष गरेर यो तिनाउले अलिकति तिनाउको अब छेउछाउमा को जुन बस्ती हो त्यो बस्ती अलि बेसी उच्च जोखिममा परेको अवस्था छ र त्यहाँ पनि हामीले सुरक्षा निकायको तर्फबाट हाई एलर्टमा हाम्रो सुरक्षा निकाय बसिरहेको छ। रातभरि पनि हाम्रो 3वटै विशेष गरेर सेना, सशस्त्र र जनपद प्रहरीका अब जवानहरू राति पनि हाई एलर्टमै रहेर अनि फिल्डमा खटिरहनु भएको छ, लागिरहनु भएको छ र यसलाई हामी सकेसम्म अब जनताको जीवन रक्षाको निम्ति अब जीव ज्यान सुरक्षाको निम्ति अहोरात्र अब त्यो सुरक्षा निकायलाई हामी हाम्रो सुरक्षा निकाय खटिराखेको छ र सबै ठाउँमा जनप्रतिनिधिहरू पनि उच्च सतर्कताका साथ जनप्रतिनिधिहरू पनि भिडिरहनु भएको छ, लागिरहनु भएको छ र अब यो प्राकृतिक अब विपत्तिको निम्ति अहिले हामीले हाम्रा अब त्यो सहयोगी दात्री संस्थाहरू विशेष गरेर रेड क्रस लगायत युनिसेफ लगायतका अब त्यो सङ्घ संस्थाहरूलाई पनि हामी आग्रह गरेका छौँ जहाँ समस्या सिर्जना हुन्छ त्यो ठाउँमा हामी तत्कालै हामी त्यहाँ राहत पुर्याउने गरी त्यो योजनाका साथ हामी अगाडि बढेका छौँ र म अब तपाईँकै रेडियो मार्फत सबै यो रेडियो सुनिरहनु हुने सम्पूर्ण बुवाआमा दाजुभाइ दिदीबहिनीहरू समक्ष आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु अब लगातार भोलिसम्म यो वर्षा कायमै रहन्छ भनेर मौसम अब विदहरूले बताइरहनु भएको छ र यसले ठुलै अब त्यो धनजनको क्षति पुर्याउँछ भन्ने खालका कुराहरू पनि आइराखेका छन्। त्यसो भएर सबै उच्च सतर्कताका साथ अब त्यो बस्नको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु र हामी योजनै बनाएर पूर्व योजनाकै साथ अगाडि बढिराखेका छौँ र त्यसमा कुनै विपत्ति पर्यो भने तत्कालै स्थानीय जनप्रतिनिधिहरूसित सम्पर्क गर्ने अनि सुरक्षा निकायहरूसित सम्पर्क गर्ने। त्यो अवस्थामा सुरक्षा निकायले जस्तो विपत्ति आए पनि साथ सहयोग गर्छन्। यो कुरा म जानकारीका साथ अनुरोध गर्न चाहन्छु। जस्तो मन्त्रीजीलाई अवगत पनि छ, गत वर्ष सिद्धगङ्गा नगरपालिकाका 2वटा गाउँ पूर्ण रूपमा पहिरोले प्रभावित भए, जहाँ 107 घर विस्थापित भए र 27 घर त पूर्ण रूपमा क्षति भए, बस्न लागेकै छैनन्। तिनीहरूको अवस्था अहिले कस्तो छ बुझ्नु भएको छ? अब यसमा के छ भन्नुहुन्छ भने हामीले प्रदेश सरकारले हामीले पहिले पनि भनिसकेका छौँ अब त्यो जग्गा प्राप्ति गर्ने, जग्गा दिलाउने काम भनेको स्थानीय सरकारले गर्नुपर्छ। स्थानीय सरकारले जग्गा व्यवस्थापन गरेको खण्डमा प्रदेश सरकारको तर्फबाट हामीले ती अब क्षति भएका घरहरू निर्माण गर्नको निम्ति विशेष गरेर अर्घाखाँची, पाल्पा, रोल्पा अनि गुल्मी लगायतका जिल्लाहरूको जो गत वर्ष अब त्यो क्षति भएका घरहरू हुन् ती घरहरू निर्माण गर्नको निम्ति हामीले हिजो मात्रै हाम्रो तपाईँले सुन्नुभयो होला बजेट वक्तव्यमा 16 करोड रुपियाँ बजेट विनियोजन भएको छ र हामी घर बनाइदिनको निम्ति हामी प्रदेश सरकार तयार छ र त्यो बजेटको व्यवस्थापन पनि प्रदेश सरकारले गरिसकेको छ र त्यसको अब ती जसका घरबार अब जसको गुमेको थियो त्यो गुमेका व्यक्तिहरूलाई जग्गा प्राप्ति
गराउने यानि त्यो जग्गा दिने काम भनेको स्थानीय सरकारको जिम्मेवारीभित्र पर्छ। स्थानीय सरकारले एकीकृत बस्तीको निम्ति जग्गा अनि छनौट गरेर जग्गा उसले बनायो भने बजेट विनियोजन भइसकेको छ। हिजोको बजेट वक्तव्यमै 16 करोड रुपियाँ हामीले बजेट विनियोजन गरिसकेका छौँ र त्यसमध्ये हाम्रा जुन त्यहाँ क्षति भएका पूर्ण रूपले क्षति भएका 25वटा घरहरू हुन्, ती 25वटा घर र आंशिक क्षति भएका जुन घरहरू छन् तिनीहरूको व्यवस्थापनको निम्ति अर्घाखाँची पनि परेको छ र हामी यही आउने आगामी वर्ष त्यो काम हामी अगाडि बढाउँछौँ। र अब जस्तो अब यहाँ अर्घाखाँचीमा विद्युतको धेरै समस्या हुन्छ। अब तपाईँ मन्त्री भइसक्नु भएको छ, अर्घाखाँची जिल्लाबाट यस क्षेत्रको प्रतिनिधित्व गरिरहँदा जस्तो अब म तपाईँलाई शीतगङ्गाकै समस्या सुनाउँछु। अहिले पनि यहाँ हामी करिब 72 घण्टादेखि शीतगङ्गा क्षेत्रमा लाइन छैन, तर यही शीतगङ्गाको सीतापुर क्षेत्रमा 11 kV को प्रसारण लाइन अहिले पनि आइरहेको छ। त्यहाँबाट यता आउनका लागि काम किन भइरहेको छैन? ठेकदार पक्षलाई किन घचघचाउने काम भएको छैन? यो क्षेत्रका मानिसहरूलाई धेरै अलिकति उपेक्षित गरे जस्तो हुन्छ। उपेक्षा गरेको होइन, अलिकति विद्युतको अब यो लामो दूरीबाट तान्न पर्ने कारणले पनि त्यसले अलिकति समस्या सिर्जना भएको छ। र अहिले अब तपाईँको एउटा कुरासित म सहमत छु, जसरी अब त्यो ठेकदार मार्फत काम हुनुपर्ने हो त्यो 133 kV प्रसारण लाइन जुन हामी सन्धिखर्क हुँदै गुल्मी पुर्याउने भनेर भनेका छौँ, त्यो काममा ढिलाइ भएको कारणले गर्दा पनि अहिले त्यो हामीले शास्ति भोगिराखेका छौँ र मैले पटक पटक त्यहाँको आयोजना प्रमुखलाई घचघचाइराखेको छु र त्यस्तै गरेर ठेकदारलाई पनि घचघचाउने काम हाम्रो तर्फबाट भइराखेको छ। 133 kV को लाइन प्रसारण लाइन हामी सन्धिखर्क पुर्याउँदा बित्तिकै यो समस्या पूर्ण रूपले हामी यो समस्याबाट मुक्ति पाउन सक्छौँ। र अहिले जुन देखा परेको समस्या छ त्यो समस्या हल गर्नको निम्ति त्यता अब त्यो शीतगङ्गामा मात्रै होइन, अन्यत्र पनि यो समस्याहरू अब समग्र जिल्लाभरि त्यो समस्या छ। त्यो समस्याको निम्ति अब त्यो हामीले विशेष गरेर विद्युत प्राधिकरण शाखा अर्घाखाँचीलाई अब त्यो पटक पटक भन्ने काम पनि गरेका छौँ र अझै त्यसमा हाम्रो तपाईँले जुन भन्नुभयो त्यसको निम्ति अझै ध्यान आकर्षण गराउनु भएको छ र तत्कालै पनि म उहाँहरूलाई कुरा गर्नेछु। र त्यो अहिलेको समस्या भनेको अब हामीले प्युठानबाट लिएर आएका छौँ, गुल्मीबाट लिएर आएका छौँ, पाल्पाबाट लिएर आएका छौँ, दाङबाट लिएर आएका छौँ। यो बाहिर लामो दूरी भएको कारणले कुनै ठाउँ अब त्यो पहिरोको समस्या, कुनै ठाउँ रुख ढल्ने समस्या, यो कारणले पनि हाम्रो विद्युत अवरुद्ध हुन पुगेको छ। यो कुरालाई पनि हामीले मनन गर्नुपर्छ र यो जुन जटिल समस्या छ यो समस्यालाई सदाको लागि निराकरण गर्नको निम्ति हामी अहिले जुन 31 kV को प्रसारण लाइन हो त्यो 31 kV को प्रसारण लाइन हामी सन्धिखर्क पुर्याउँदा बित्तिकै त्यसबाट हामी सदाका लागि हामी मुक्ति पाउँछौँ र हामीले सुलभ ढङ्गले हामीले विद्युत प्राप्त गर्न सक्छौँ। म तपाईँको रेडियो मार्फत यही आग्रह गर्न चाहेँ र यो समय पनि अब त्यति लामो नलाग्ला किनकि काम भइराखेको छ, तर कामले जति गति लिन पर्ने हो त्यति लिन सकेको छैन। यसको निम्ति मैले आयोजना प्रमुखसित पटक पटक कुरा गर्ने पनि गरेको छु र अझै पनि यसलाई घचघचाएर अगाडि हामी बढ्छौँ। र जस्तो अब तपाईँको मन्त्रालयको कार्यक्षेत्र पनि हो, जस्तो यो शीतगङ्गा नगरपालिका क्षेत्रका प्रहरी चौकीहरू का आफ्ना भवन छैनन्, धेरै स्थानमा कोही हुलाकको कार्यालयमा बसेका छन्, कोही सामान्य पानी चुहिने अवस्थामा छन्। अब त्यसका लागि समाधान गर्नका लागि तपाईँको मन्त्रालयसँग सम्बन्धित पनि हो, त्यसैले केही पहल हुन्छ तपाईँ मार्फत? पहल हुन्छ, हामी बनाउँदै पनि आएका छौँ। यही वर्ष पनि हामी सिंहप्रदेशमा 12वटा प्रहरी चौकीका भवनहरू हामी निर्माणाधीन अवस्थामै छन् र काम अगाडि बढिराखेको छ र यो वर्ष पनि हामी प्रदेशभरि 10वटा भवन निर्माण गर्ने भनेर हामीले योजना बनाएका छौँ। त्यसमा उच्च प्राथमिकता दिएर अब जुन पुराना अब थाई चौकीहरू हुन्, ती पुराना थाई चौकी जसले जग्गा प्राप्ति गरिसकेको छ उसँग अब 5 रोपनी जग्गा पनि छ र अनि चौकी थाई पनि हो भने त्यस्ता चौकीहरूलाई हामी क्रमशः निर्माण गर्दै जान्छौँ र हामी बनाउँछौँ। त्यो अब हाम्रो कार्यक्षेत्रभित्र परेकै कारणले पनि त्यसमा अब हाम्रो उच्च प्राथमिकता रहेको छ र त्यो खालले हामीले ध्यान पनि दिने योजनाका साथ अगाडि बढेका छौँ।
र अब पर्यटन क्षेत्रका कुरा गरौँ। तपाईँ मन्त्रीजी भइसक्नुभयो र अब अर्घाखाँची जिल्लामा पर्यटकीय सम्भावना भएका धेरै क्षेत्रहरू हुन्छन्। के कस्ता बजेट विनियोजन गर्दै हुनुहुन्छ? के ठाउँमा तपाईँका नजर पुगेका छन् पर्यटकीय क्षेत्र विस्तारका लागि? पहिलो त हामी पर्यटकीय क्षेत्रमा हामीले अर्घाखाँची जिल्लाको नरपाइनलाई हिल स्टेसनको रूपमा यसलाई विकास गरेर लिएर जाने भनेर गत वर्षै पनि हाम्रो नीति कार्यक्रममा आएको थियो। गत वर्ष कामले त्यति अब त्यो प्राथमिकता पाउन सकेन र अहिले यो वर्ष त्यो हिल स्टेसनको निम्ति बजेटिङकै व्यवस्था भएको छ र यो वर्षदेखि हाम्रो कार्य अगाडि बढ्छ, कार्य थालनी हुन्छ। यो कुरो पनि म तपाईँ मार्फत सम्पूर्ण अब बुवाआमा दाजुभाइ दिदीबहिनीलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर खाँचीकोटको जुन हाम्रो अब त्यो दरबार हो, त्यो दरबारको पनि जीर्णोद्धार हामी गत वर्ष पनि गरेका थियौँ र त्यसमा बाँकी रहेको कामलाई यो वर्ष हामी पुरा गर्ने त्यो योजनाका साथ अगाडि बढेका छौँ। जुन पाणिनी र नरपानी सुब्बा देउराली जोड्ने पदमार्ग हो, त्यो पदमार्गलाई पनि हामी यो वर्ष पनि त्यसलाई निरन्तरता दिने काम गरेका छौँ। पाणिनी तपोभूमि जुन अब त्यो हाम्रो अब प्रदेशकै एक खालको त्यो गहना हो, त्यो गहनाको त्यहाँको अब त्यसलाई उच्च प्राथमिकता दिएर त्यहाँ सभा हल निर्माण हुँदैछ। त्यो सभा हल यो वर्ष नै सम्पन्न गर्ने गरी बजेटिङको व्यवस्था भएको छ र त्यहाँ बाटो अब पिच गर्ने काम जुन अधुरो छ, त्यो पिच गर्ने कामलाई पूर्णता दिने काम भइराखेको छ र यो वर्ष पनि त्यो बजेटको व्यवस्था हामीले त्यसमा गरेका छौँ। र अर्को हाम्रो जुन अब डम्बरू दरदेखि लिएर सबै ठाउँहरूलाई हामी प्राथमिकता नै राखेर एक ढङ्गले योजना अगाडि बढाएका छौँ। अर्घा दरबारलाई पनि हामी उच्च प्राथमिकतामै हामीले त्यसलाई राखेका छौँ। बामरुकको जुन नर्सिङ स्थान हो, नर्सिङ स्थानलाई पनि हामी उच्च प्राथमिकतामा राखेका छौँ। मालारानी मन्दिरलाई पनि हामी उच्च प्राथमिकतामा राखेर अगाडि बढेका छौँ। जुन अब त्यो प्याराग्लाइडिङको निम्ति उपयुक्त ठाउँ जुन जालकाँडालाई छनौट गरिएको थियो र त्यो परीक्षण सफल पनि भएको थियो, त्यो ठाउँलाई पनि हामी उच्च प्राथमिकता दिने काम गरेका छौँ। र अनि छत्रदेव देवालय मन्दिरको निम्ति पनि अब त्यसलाई पनि हामी उच्च प्राथमिकतामा राखेका छौँ। बलकोटको पौवालाई हामी उच्च प्राथमिकतामा राखेका छौँ। त्यस्तै गरेर जङ्गबहादुर जन्मिएको जुन मथुराको पौवा हो, त्यो मथुराको पौवा अत्यन्तै ओझेलमा परेको थियो। यो वर्षदेखि त्यसमा पनि हाम्रो ध्यान आकर्षण भएको छ र त्यसको जीर्णोद्धारको निम्ति पनि केही बजेट हामीले त्यसमा पनि बजेटको व्यवस्थापन गरेका छौँ। र यसरी समग्र एकीकृत ढङ्गले पर्यटकीय क्षेत्रको विकासको निम्ति हामीले उच्च प्राथमिकता दिएर यो वर्ष अब त्यो प्रदेश सरकारको तहबाट, सङ्घीय सरकारको तहबाट बजेट व्यवस्थापन भएको छ र मलाई लाग्छ यो वर्ष पर्यटकीय क्षेत्रमा अब देखिने गरी नै केही कामहरू अगाडि बढ्दैछन् र बढ्छन्। डमरुदह र ऐरावती क्षेत्रमा अहिले प्रदेश सरकारको केही बजेट तथा तपाईँहरूको पहल केही हुन्छ कि हुँदैन? अब हामी त्यहाँ अब बजेटिङ त्यो तल अब जुन अब बाँडफाँड भएको त्यो सबै बजेटको किताब हामीसँग अझै आइसकेको छैन, तर हामी मान्यहरूको तर्फबाट ती ठाउँहरूलाई उच्च प्राथमिकता दिएर हामीले माग गर्ने काम गरेका छौँ। अब भोलि बिहानसम्म हाम्रो हातमा किताब आइसकेपछि अब त्यो हामीले भनेअनुसार भयो कि भएन, बजेटिङ त्यो अनुसारको व्यवस्थापन भयो कि भएन, त्यति बेला मात्रै भन्न सकिन्छ। र जस्तो अब यो अहिले निकै चर्चामा पनि रहेको प्रदेश मिडिया विधेयक छ, यसको बारेमा के छ? तपाईँले यसलाई परिमार्जित गर्नेमा हुनुहुन्छ अथवा त्यसैलाई पास गर्दै हुनुहुन्छ? यस्तो छ, केही कुराहरू यो मिडिया विधेयकको सन्दर्भमा अलिकति साथीहरूको यो बुझाइको पनि कमी रह्यो कि भन्ने मैले आफूले ठानेको छु। र पहिलो कुरा। दोस्रो कुरा, यो मिडिया विधेयक जति बेला म आइराखेको थिएँ त्यति बेला मिडिया विधेयक क्याबिनेटबाट पनि पास भएर मन्त्रालयमा आइसकेको थियो र मन्त्रालयले म आइसकेपछि त्यसलाई मैले अहिले सचिवालयमा, संसद सचिवालयमा टेबल गर्ने काम मात्रै गरेको हो। यसलाई यसरी बुझ्न जरुरी छ भन्ने मैले ठान्छु। र दोस्रो कुरा, जुन त्यहाँभित्र अब त्यो
आएका कुराहरू छन्। ती आएका कुराहरू जुन अहिले साथीहरूले, मिडियाकर्मी साथीहरूले उठाएका विषयवस्तु छन्, ती विषयवस्तुहरू अब यो दण्ड सजाय जरिमानाका कुराहरू जुन आएका छन्, ती दण्ड सजाय जरिमानाका कुराहरू सङ्घीय कानुनमा जे व्यवस्था छ त्यो सङ्घीय कानुनमा व्यवस्था भएका कुराहरूलाई नै यहाँ अब राखेको मैले आफूले त्यो अध्ययनको क्रममा त्यो फेला पारेको छु र मैले भन्दै आएको छु। सङ्घीय कानुन भन्दा बाहिर गएर कुन बुदाहरू, कुन विषयहरू आएको छ बसेर छलफल गरौँ। ती विषयहरू हटाउनको निम्ति म आफू तयार छु, मन्त्रालय तयार छ, हामी तयार छौँ होइन, मैले पटक पटक भनिराखेको छु। र सङ्घीय कानुनमा भएका कुराहरू प्रदेश कानुनमा त्यो हुन्छन् नै। यदि प्रदेश कानुनमा त्यो नराखे पनि त्यति बेला सङ्घीय कानुन आकर्षित हुने गर्छ र सङ्घीय कानुनभन्दा बाहिर गएर यहाँ छुट्टो व्यवस्थापन हामीले गऱ्यौँ, त्यस्तो छुट्टो हामीले दण्ड सजाय जरिमानाका कुराहरू राख्यौँ भने पनि त्यो सङ्घीय कानुनमा छैन भने त्यो स्वतः अनि पछि निष्क्रिय भएर जान्छ। त्यस मानेमा अहिले त्यति आत्तिन पर्ने जरुरी छैन। मैले भनेको छु अब त्यो विधेयक अगाडि बढेको छ, विधेयक अनि सदनमा प्रवेश गरेर समितिमा गइसकेपछि समितिका हाम्रा मान्यहरूले सरकारवालाहरूलाई पनि बोलाएर छलफल गर्ने अब गर्नुभएको छ। सरकारवाला साथीहरूको त्यो अहिले विशेष गरेर यसभित्र उहाँहरूले देखेका विषयवस्तुहरू, आपत्तिजनक विषयवस्तु के हुन् र अनि पछि गर्नुपर्ने के हो, उहाँहरूले पनि ती कुराहरू त्यहाँ राख्नुहुनेछ र हामीले पनि सङ्घीय कानुनमा के छ र यहाँ अनि पछि गएर अरू अब त्यो थप्न पर्ने अथवा घटाउन पर्ने कुरा विषयवस्तु के छन् त्यही बसेर एउटै थलोमा हामी बसेर यसको निकास निकाल्न सक्छौँ। यसमा अहिले प्रदेश सरकार यो कुरामा जड छैन। हामी यसमा बसेर छलफल गरेर अनि यसको निकास निकाल्न हामी चाहन्छौँ र यसमा अहिले यो विधेयक आयो भनेर आत्तिहाल्न पर्ने जरुरी पनि छैन। विधेयक अहिले संसदमा अब प्रवेश गरिसकेपछि त्यो समितिको बैठकमा जान्छ। समिति भनेको त्यो मिनी सांसद हो, त्यहाँ हामी प्रशस्त रूपमा सरकारवालाहरूलाई पनि बोलाएर त्यहाँ बहस छलफल गरेर एउटा साझा निष्कर्षमा हामी पुग्न सक्छौँ। त्यसो भएर यसमा अहिले मेरा बाबा भनेर त्यत्रो ठुलै अतालिहाल्नु पर्ने स्थिति केही छैन। र अब अन्त्यमा तपाईँ अर्घाखाँची जिल्लाबाट प्रतिनिधित्व गर्दै मन्त्री भइसकेपछि अर्घाखाँचीका जनताको अपेक्षा बढी पनि होलान् र त्यसले गर्दा अब यो हाम्रो क्षेत्र सिलगढी क्षेत्र लगायतका क्षेत्रमा तपाईँले मन्त्री भइसकेपछि गर्ने विकास निर्माण लगायतका कामहरूमा कतिको प्राथमिकता हुन्छ र तपाईँको आफ्नो नजरले देखेका केही छन् भने अन्त्यमा? होइन, समग्र हामी जिल्लाको विकासको निम्ति एकीकृत योजनाका साथ हामी अगाडि बढेका छौँ र सबै ठाउँ क्षेत्रको समान ढङ्गले विकास गरेर अगाडि बढ्नुपर्छ भन्ने त्यो योजनाका साथ, त्यो सोचका साथ हामी अहिले अगाडि बढिराखेको सन्दर्भमा विशेष गरेर शीतगङ्गा अब त्यो भौगोलिक दृष्टिकोणले पनि अब ठुलो र अब त्यो विकासको दृष्टिकोणले पनि पछाडि परेको कारणले यो वर्ष हामीले हरेक क्षेत्रमा, चाहे त्यो सिँचाइको क्षेत्रमा भन्नुहोस्, चाहे त्यो बाटाघाटाको यातायातको क्षेत्रमा भन्नुहोस्, चाहे त्यो शिक्षाको क्षेत्रमा भन्नुहोस्, चाहे त्यो पर्यटनकै क्षेत्रमा, हरेक क्षेत्रमा हामीले उच्च प्राथमिकता दिने गरी नै त्यो योजनाका साथ बजेटको व्यवस्था गरेका छौँ। त्यसो भएर हामीले शीतगङ्गालाई उच्च प्राथमिकता दिएर हामी अगाडि बढेका छौँ, प्रदेश तहको तर्फबाट पनि, सङ्घीय तहको तर्फबाट पनि। र म आश्वस्त तुल्याउन चाहन्छु जुन अब त्यहाँको जनअपेक्षा हो, त्यो जनअपेक्षा अनुरूप हामीले सम्पूर्ण पूर्णता गर्न त नसकौँला किनकि साधन स्रोत कमी छ। र अर्को कुरा अहिले हामी आइसकेपछि गत वर्ष पनि यो वर्ष पनि हामी ठुलो महामारीको भुमरीमा हामी जगडिराखेका छौँ र हामीले बनाएका योजनाहरू पनि त्यो अब कर्मशः अब तिनी छेड बन्दै गइराखेको अवस्थामा पनि जुन सीमित स्रोत र साधन छ त्यो सीमित स्रोत र साधनलाई प्रयोग गरेर शीतगङ्गा लगायत समग्र जिल्लाको विकासको निम्ति हामी अहोरात्र लगाइराखेका छौँ, खटिराखेका छौँ। हामी सबै मान्यहरूको त्यसमा गम्भीरताका साथ हाम्रो ध्यान आकर्षित भएको छ र भोलिका दिनहरूमा पनि हामी हाम्रो तर्फबाट गर्ने कुरामा
कुनै पनि कुरामा हामी पछि पर्दैनौँ। तपाईँको रेडियो मार्फत सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई आश्वस्त तुल्याउन चाहन्छु र अन्तिममा म भन्न चाहन्छु हामी कोभिडको महामारीबाट अत्यन्तै अब पीडामा गुज्रिरहेका छौँ र अझै पनि यो महामारी अब कमी मात्रै भएको हो। यो अब पूर्ण रूपले यो नियन्त्रण भइसकेको अवस्था छैन। यसबाट पनि हामी जोगिँदै फेरि अर्को प्राकृतिक प्रकोपको महामारीमा फेरि हामी अर्को महामारीमा अब त्यो बल्झिरहेको जुन अवस्था छ, बाढी पीडितको जुन समस्या आइरहेको छ, अब पहिरोको जुन समस्या आइरहेको छ, यससित पनि जुझ्न पर्ने यो परिवेशमा दुईटै अब त्यो प्राकृतिक प्रकोपबाट जुन हामी जुझ्न पर्ने अवस्था छ, यसबाट नआत्तालिएर नआत्तिएर बडो धैर्य धारण गर्दै यसको यो प्राकृतिक विपत्तिको सामना गरेर अगाडि बढौँ। म यही अनुरोध गर्न चाहन्छु र सबैलाई अत्यन्तै सजग सतर्क रहेर अब विशेष गरेर कोभिडको महामारीबाट पनि जोगिने र यो प्राकृतिक विपत्तिबाट पनि जोगिनको निम्ति र सबै आफ्नो ठाउँमा अब त्यो हाई एलर्ट भएर रहनको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विपदको बेला व्यस्त समयमा पनि तपाईँसँग कुराकानी गर्ने यो अवसर मिल्यो। धन्यवाद। तपाईँ लगायत सिंह सिद्धगङ्गा रेडियो परिवार प्रति हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।